सम्पूर्णमा नमस्कार। यो म राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको यो अनुसन्धान ब्लकमा छु। आज यहाँहरूलाई मैले एउटा चाहिँ यो फौजी किरा अथवा गबारो किरा अथवा थुप्रै त्यस्ता तमाम किराहरू छन्, ती किराहरूको गतिविधि अध्ययन गर्नको लागि कस्तो खालको विधिहरू अप्नाउनु पर्छ भन्ने बारेमा मैले यहाँ छोटकरीमा जानकारी दिन खोजेँ। हामीले यो यहाँ देखाउन खोजेको चाहिँ यो हामी फेरोमेन लुर भन्छौँ, यसलाई मोहिनी पासो भन्छ। यस्तो थुप्रै चाहिँ हानिकारक किराहरूको चाहिँ पासोहरू चाहिँ बनेको छ। यो चाहिँ कस्तो हुन्छ त यो मोहिनी पासो भनेको चाहिँ के हो त भन्दा सेक्स फेरोमेन भन्छौँ हामी यसलाई। यसलाई चाहिँ हरेक किराहरूको चाहिँ पोथीले जब भाले चाहिँ आफूले चाहिँ भाले खोज्छ त्यतिखेर चाहिँ उसले एक किसिमको गन्ध चाहिँ रिलिज गर्छ, गन्ध चाहिँ उत्पादन गर्छ। त्यो गन्ध चाहिँ गन्धको कारणले भालेहरू आएर अनि समागमन गरेर त्यसको ब्रिडिङ हुने हो, त्यसरी चाहिँ प्रजनन हुने हो। त्यसैलाई चाहिँ त्यो गन्धलाई चाहिँ त्यसको केमिकललाई चाहिँ ल्याबमा चाहिँ सेन्थेसाइज गरेर अहिले बजारमा थुप्रै खालका चाहिँ फेरोमोनहरू उपलब्ध छन्। मैले यहाँहरूलाई आज चाहिँ यो अमेरिकन फौजी किरा जुन गत वर्षबाट चाहिँ नेपालमा चाहिँ प्रवेश गरेर भयावह अवस्था भयो त्यसको गतिविधि अध्ययन गर्नको लागि बजारमा थुप्रै खालका मोहिनी पासाहरू विभिन्न कम्पनीहरूले निकालेका छन्। ती कम्पनीहरूले निकालेका फेरोमोनहरूको प्रभावकारिताको अध्ययनको लागि हामीले यहाँ विगत 6 महिनादेखि हामीले गर्दैछौँ। यसमा चाहिँ मैले 3 चाहिँ फेरोमेन कम्पनीको चाहिँ लुरहरू चाहिँ प्रयोग गरेको छु। जस्तो चाहिँ तपाईँको यो तपाईँले हेर्नुभएको फलुर भन्छ, यसलाई चाहिँ पिसिआई कम्पनी इन्डियन कम्पनी हो, पेस्ट कन्ट्रोल इन्डिया चाहिँ यो फेरोमेन कम्पनीको चाहिँ निकालेको लुरहरू, थुप्रै खालका किराहरूको चाहिँ लुरहरू उसले निकालेको छ। त्यो एउटा चाहिँ त्यो प्रयोग गरेको छु। त्यस्तै गरी मैले अर्को चाहिँ तपाईँको यो फेरोबेङ्क कम्पनी छ, फेरोबेङ्क कम्पनी इन्डियन कम्पनी नै हो। त्यस्तै गरी इनोभ्याक कम्पनीको 3 चाहिँ हामीले लुरहरू चाहिँ गरेका छौँ र अहिले हामीले फेरि चाहिँ एउटा चाहिँ फेरोमेन कम्पनी भन्ने छुट्टेर अनि चाहिँ यो रुसेल आइपिएम भन्ने चाहिँ उसको चाहिँ हामीले चाहिँ मगाएका छौँ र तिनको प्रभावकारिता अध्ययन गर्ने हामीले गरेका छौँ र अहिलेसम्म 6 महिनासम्मको अध्ययनले हामीले चाहिँ यी फेरोमेनहरूमा किरा नपरेका होइनन्, तर अमेरिकन फौजी किराको साथसाथै अरू थुप्रै यो पुतली वर्गका किराहरू चाहिँ परेको कारणले गर्दा यसले चाहिँ किसानहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ भन्ने चाहिँ हाम्रो छ। त्यसलाई अझै अध्ययनमै छौँ हामी, कुन चाहिँ प्योर फर्ममा भएको छ भनेर हामीले कम्पनीहरूसँग पनि हामीले मेल गरेका छौँ। कम्पनीहरूलाई अलिक प्योर फर्ममा आएन, यसले चाहिँ किसान वर्गलाई यसले चाहिँ अलिकति चाहिँ कन्फ्युजन गर्छ भन्ने छ। र यहाँ चाहिँ मैले चाहिँ आज चाहिँ कसरी चाहिँ यो सेटअप गरिन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र फेरोमेन लुरहरू प्रायःजसो धेरै जसो चाहिँ हानिकारक किराहरूको फेरोमेन लुरहरू बजारमा उपलब्ध छन्। जस्तो मानौँ यो फलुर भनेर चाहिँ अमेरिकन फौजी किराको लागि भयो भने त्यस्तै गरी हाम्रो टमाटरमा लाग्ने यो चाहिँ गबारो लाग्छ, फलमा लाग्ने गबारोको लागि चाहिँ हेलीको भरपा लाग्छ, त्यसमा चाहिँ हेलिल्युर भन्छौँ। त्यस्तै गरी अर्को स्पोडोप्टेरा लिट्युरा भन्ने जुन छ, यो बन्दाकाउलीमा लाग्ने चाहिँ गबारो छ, त्यसको लागि चाहिँ स्पोडोल्युर भनेर चाहिँ बजारमा उपलब्ध छ। त्यस्तै भेन्टामा लाउने फल तथा चाहिँ डाँटमा लाउने गबारो चाहिँ हामी लुर्सिउन लुर भनेर बजारमा पाइन्छ। त्यस्तै गरी अब लहरे बालीहरूको लागि चाहिँ यो फ्रुट लुर भनेर पाइन्छ, लहरे बालीहरूको लागि चाहिँ यो फ्रुट फ्लाइको लागि चाहिँ यो चाहिँ फललाई कुहाउने औँसाको लागि चाहिँ तपाईँको चाहिँ यो क्युल्युर भनेर पाइन्छ। अरू थुप्रै मिथाली युजिनेलदेखि थुप्रै किराहरूको चाहिँ हामीले लुरहरू चाहिँ छ। जस्तो मकैको पनि अब स्टिम बोरहरूको लागि काइलो लुर, सेसामियो लुर, धानको लागि पनि हामीले चाहिँ सिर्फ लुर भनेर बजारमा चाहिँ उपलब्ध छन्। ती लुरहरूबाट चाहिँ हामीले 2 काम गर्न सकिन्छ। एउटा त अनुगमन गर्ने हो, ती किरा कहिले आउँछ भनेर थाहा पाउनको लागि अनुगमन गर्ने हो भने, अर्को चाहिँ अलि धेरै सङ्ख्यामा राखिदियो भने यिनले चाहिँ धेरै त्यसका चाहिँ किराहरू यहाँ चाहिँ पासोमा परेर चाहिँ मर्ने भएको कारणले गर्दाखेरि के हुन्छ, त्यसको सङ्ख्या घट्छ। जस्तो यो लुरले के गर्छ त भन्दाखेरि यो चाहिँ पोथीको गन्ध यहाँ छ, त्यो पोथीको गन्धलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पोथीको गन्धलाई हामीले चाहिँ यसमा चाहिँ यो अब राख्छौँ यहाँ फेरोमेन भनेर यसरी आउँछ, पन्जा लगाएर गर्नुपर्ने हुन्छ। मैले अलिकति यहाँ चाहिँ यो चाहिँ अब सरी भने यो चाहिँ लुर यसरी भित्र हुन्छ, त्यसलाई चाहिँ हामीले यो भित्र चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो भित्र हाल्न सकिन्छ। यसरी हालिसकेपछि अब चाहिँ यो लुरलाई चाहिँ हामीले चाहिँ अब यहाँ माथिबाट यसरी बन्द गर्न सकिन्छ। बन्द गरिसकेपछि लगाएर हामीले यसलाई चाहिँ यहाँ 3 खण्ड हुन्छ, त्यो खण्डमा लगाएर हामीले यसलाई चाहिँ लगाइदिन्छौँ, यो यसरी लगाइदिन्छौँ। अनि यो लगाइसकेपछि यसरी लगाइसकेपछि अब के हुन्छ त भन्दा यो कसरी सेटअप गर्ने त भन्दा यो चाहिँ क्रप बाली अनुसार हामीले सेटअप गर्ने हो, हाइट अनुसार। यो अलिक पहिला तल थियो अनि हामीले माथि सार्दै ल्याउँ, यो क्रप अनुसार हामीले अगाडि ल्याउँछौँ। र यसमा चाहिँ हामीले नियमित रूपमा अनुगमन गर्न हामीले चाहिँ 3 फरकमा अनुगमन गरेका छौँ, किन भन्दा धेरै लामो समय राखेर गऱ्यो भने के हुन्छ, किराहरू एक ठाउँमा आपसमा तिनीहरू एकदमै अरू किराहरू पनि पर्दाखेरि यिनीहरूलाई चाहिँ पहिचान गर्न गाह्रो हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ नियमित अनुगमन गर्न जरुरी छ। यसमा चाहिँ के हुन्छ त अब त भन्दाखेरि पोथीले जो यो चाहिँ पोथीको गन्ध राख्दै गएर भालेहरू यहाँ आएर पर्छन्, भालेहरू परिसकेपछि यहाँ थुनिएर चाहिँ भालेहरू पर्छन् र त्यसपछि हामीले अब हाम्रो खेतबारीमा यो किरा आउन सुरु भयो भनेर हामीले थाहा पाउन सकिन्छ। अनि त्यस्तै गरी
यसले चाहिँ अब कसरी व्यवस्थापन गर्छ त भन्दा भालेहरु यहाँ पर्दा पोथीहरुले चाहिँ भाले नपाए भाले चाहिँ त्यो नपाए पनि उनीहरुले अण्डा चाहिँ पार्छन् तर त्यो अण्डाबाट चाहिँ लार्भाहरु निस्कन्दैनन् यसरी यसले संख्या पनि घटाउने र यसले चाहिँ गतिविधि यो चाहिँ विशेषता गतिविधि अध्ययन गर्नको लागि चाहिँ एकदम उपयोगी छ यो आईपीएम को एउटा विधि हो र धेरै जसो चाहिँ हानिकारक कीटहरुको यो उपलब्ध छ यी चीजहरुलाई हामीले चाहिँ प्रयोग गरेर किसान वर्गमा म अनुरोध गर्दछु यी चाहिँ थुप्रै कीटहरुको चाहिँ प्राविधिकहरुसँग सल्लाह गरेर यो खेतबारीमा राख्नु भयो भने यसले चाहिँ आफ्नो खेतमा चाहिँ कीरा सुरु भयो कि भनेर थाहा पाउनलाई एउटा सजिलो गर्ने अर्को कुरा अलि धेरै संख्यामा राखिदियो भने यसले व्यवस्थापन पनि गर्ने भएको कारणले गर्दा यो चाहिँ विधिको बारेमा मैले सरसर्ती यहाँहरूलाई चाहिँ अवगत गराएँ। यहाँ भिडियोमा देख्नुभएको जुन किराहरू देखिरहनु भएको छ यो अमेरिकन फल आर्मियम फौजी किराको चाहिँ अन्डाबाट पहिलो फर्स्ट स्टारका लार्भाहरू निस्किरहेका छन्। तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ यस्तो एउटा प्याजबाट 150 देखि 200 वटासम्म लार्भाहरू निस्कन्छन् र यी लार्भाहरूले अब पातहरू कोतेर सुरुको अवस्थामा खान्छन् त्यसपछि बिस्तारै यिनीहरूले आफ्नो काँचुली फेर्दै जान्छन्। यी लार्भाहरूले 6 चोटिसम्म आफ्नो काँचुली फेर्दछन् र यो यति धेरै खन्चुवा हुन्छ यसले सुरुको अवस्थामा पातमा कोत्रेर चाहिँ आफ्नो त्यो पातको हरियो भाग खान्छ भने पछि बिस्तारै यस ठुलो हुँदै गइसकेपछि यसले पातहरू खाने पातको भित्री गुबोहरू खाने र पुरै बिरुवा नै खाइदिने अवस्थासम्म पुग्दछ।